मैले हजुरहरूलाई आफ्नो कम्युनिटी पोस्टमा युट्युब मार्फत सोधेको थिएँ, क्यान शरद भेस्वागर विद द नेक्स्ट ग्रेट क्याप्टेन आफ्टर पारसताई गिभ लोजिकल एन्सर भनेर, र त्यहाँ 93 भोट्स आएको छ। 93 भोट्समध्ये 86% जनाले यस भन्नुभएको छ भने 14%ले नो भन्नुभएको छ। यसको मतलब शरद भेस्वागर राम्रो क्याप्टेन हुन सक्नुहुन्थ्यो भन्ने मानिसहरूले सोच्नु भएको रहेछ। र मैले यस्तै फेसबुक मार्फत आफ्नो कमेन्टहरू लिएको छु, मैले फेसबुकमा पनि सोधेको थिएँ। यसै गरी मैले पहिला पनि एउटा प्रश्न सोधेको थिएँ नेपालको हारको मुख्य कारण के होला भनेर, हजुरहरूले त्यसमा पनि कमेन्ट दिनुभएको थियो र त्यो भिडियो पनि मैले कमेन्ट पढेर भिडियो बनाएर पोस्ट गरेको छु। हजुरहरूले पनि आफ्नो कमेन्ट दिन सक्नुहुन्छ मलाई फेसबुकमा एड गरेर, मेरो आइडी रहेको छ यो, र इन्स्टामा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। फेसबुक र इन्स्टामा मैले सोधेको क्वेसनहरूको एन्सर दिनुहोस् र हजुरहरूको कमेन्टलाई मैले फेरि पनि पढेर भिडियो बनाउने छु। एउटा साथी लेख्नुहुन्छ, जसको प्लेस टिममा फिक्स छैन उसलाई क्याप्टेन भनेर लेख्नु भएको छ भने, इन्जोर हुन नि नपाउने कुरा हुँदैन नि ब्रो, देशको लागि खेलेपछि जिम्मेवार हुनु पऱ्यो नि, म्याच जिताउनु पऱ्यो भनेर लेख्नु भएको छ। अनि त्यसपछि अर्को साथी लेख्नुहुन्छ, बोथ शरद एन्ड ज्ञान आर मेन एन्ड भ्यालुएबल प्लेयर, डोमेस्टिक लिगमा नि एकदम राम्रो छ भनौँ, शरदको सायद धेरै वर्षबाट ज्ञानु नै भाइस क्याप्टेन भएर होला जस्तो लाग्छ है मलाई त, तर शरद नि बेस्ट अप्सन हुन सक्थे। त्यसपछि अर्को साथीले लेख्नुहुन्छ, शरद इज मोस्ट सक्सेसफुल क्याप्टेन इन डोमेस्टिक क्रिकेट बट ज्ञानु हेज बिन भाइस क्याप्टेन सिन्स लङ, त्यसैले हि वाज एपोइन्टेड एज क्याप्टेन, यु क्यान जस्ट टेक शरद एज रोहित एन्ड ज्ञानु एज कोहली। त्यसपछि यहाँ अर्को साथीले लेख्नुहुन्छ, आई थिङ्क कि ज्ञानु दाजु क्याप्टेन्सी नै राम्रो थियो बट फर्माउनको लागि क्याप्टेन बनाएको जस्तो लाग्यो, जो टिमलाई एकदम जरुरी छ। त्यसपछि अर्को साथीले लेख्नुहुन्छ, आई रेस्पेक्ट पारस खड्का बट शरद इज मोस्ट निडेड टिम मेम्बर, अल नोज हिज डेडिकेसन एन्ड कन्सिस्टेन्सी। त्यसै गरी पारस खड्का वाज बेस्ट बट आफ्टर हि लिभ द पोस्ट अफ क्याप्टेन्सी शरद वाज द नेक्स्ट अप्सन इन विच क्यान ल्याक प्रायोरिटी, एज यु सेड शरद मस्ट ह्याभ बिन एपोइन्टेड एज द क्याप्टेन बट क्यान इभन डिन नट सो इन्ट्रेस्ट इन किपिङ हिम अन T20 स्क्वाड, क्यान मे ह्याभ सम पर्सनल फाइट विथ शरद अर यु मे गेस एनदर वान। अर्को साथी लेख्नुहुन्छ, नेपालमा शरद जस्तो भरपर्दो फिनिसर पाउन अब गाह्रै छ, अहिलेसम्म नेपाली टिममा पारसको जति योगदान छ त्यति नै यिनको पनि छ, क्यानले खेलाडीलाई चिन्न नसक्नु नै नेपालको हारको मुख्य कारण हो। त्यसै गरी अर्को साथी लेख्नुहुन्छ, भाइ शरद वाज नट एपोइन्टेड क्याप्टेन, हि वाज नट इन कन्सिस्टेन्ट फर्म, नम्बर वान, नम्बर टू मेनी इन्जुरिज, नम्बर थ्री ज्ञानेन्द्र वाज द भाइस क्याप्टेन अफ टिम एन्ड अभियसली हि वुड ह्याभ हायर चान्स पिकिङ द क्याप्टेन्सी रोल, ज्ञानेन्द्र मल्ल क्याप्टेन भएको धेरै भएको छैन, सुरुतिर एकछिन प्यासन हो हामीहरू, मिस्टेक हुन्छ त सबै कुरा सिक्दै जाने हो भन्ने हो भने, यहाँ क्याप्टेन्सीको मात्रै प्रब्लम होइन कोच र क्रिकेट एसोसिएसनको पनि ठुलो हात छ। त्यसै गरी अर्को साथी लेख्नुहुन्छ, नेपाली क्रिकेटमा शरद र मल्लको योगदान उत्तिकै छ सायद, तर पनि मल्लले धेरै समय उपकप्तान भएर काम गरे, शरद बेला बेलामा घाइते हुने गर्छन्, घरेलु लिगमा पनि दुबईको उत्तिकै सफलता देखिन्छ, तर पछिल्लो समयमा नतिजा नआउनुमा मल्लको मात्र गल्ती छैन, बिस्तारै समयले सिकाउला उनलाई पनि, तर पनि सबैभन्दा अहिलेको उत्तम विकल्प मल्ल नै हुन् भन्ने लाग्छ, बरु एक दिवसीयको लागि चाहिँ शरदलाई कप्तान दिँदा उपयुक्त होला कि। त्यसै गरी उहाँको रिप्लाई दिनुभएको छ, ओडिआईमा शरद दाई हुनुपर्छ भनेर,